मान्यजीहरू प्रदेश सभाका मान्यजीहरू 16 वटै स्थानीय तह स्थानीय सरकारका प्रमुख एवं उपप्रमुखजीहरू 12 जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षाकर्मी सुरक्षा प्रमुखजीहरू राष्ट्र सेवा कर्मचारी साथीहरू गढीमाई मन्दिरका आदरणीय पुजारीज्यूहरू र 12 पत्रकार महासङ्घका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू र यो कार्यक्रम सफल बनाउन र यो छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट 12 क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार होस् जय गढीमाईको अभिवादन जय गढीमाई। सर्वप्रथम त यो ऐतिहासिक पञ्चवर्षीय मेलाको विषयमा यस नगरपालिकाले यसलाई व्यवस्थित भव्य सभ्य बनाउनको लागि जुन यो कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पूर्ण नगरपालिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही दिन मात्रै यही विषयमा 12 जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू एसपी साहब लगायत पञ्चवर्षीय गढी माईको विषयमा यसको सफलताको विषयमा यसलाई कसरी सफल बनाउने विषयमा यसलाई असफल बनाउनको लागि विदेशी डलर खाएर विदेशी तत्त्वहरू लाग्ने विषयमा खबरदारी गरेको थिए सङ्घीय सरकार प्रदेश सरकार र 753 वटै स्थानीय सरकारहरूलाई पनि र सङ्घीय विशेष गरी सङ्घीय मान्यजीहरूलाई पहिला थाहा छ। मैले यो किन भनिरहेको छु भन्दा यो ऐतिहासिक काम एउटा हुन त हामी देखिँदा हिन्दूहरूको आस्था हामी विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मात्रै यो मेला मनाउँछ। यो होइन कि के मुसलमान के बुद्धिस्ट के क्रिस्चियन सबैले यसको सम्मान गरेको मैले पाएको छु। तर यहाँ पूर्वोत्तर साथीहरूले यहाँ छलफलको क्रममा पनि भन्नुभयो केही डलरे खेती गर्नेहरूले यसको बदनाम गराउने यो हाम्रो आस्थामाथि धावा बोल्ने जुन काम भएको छ मैले सुरक्षाको हिसाबले 12 जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूलाई विशेष आग्रह पनि गर्न चाहन्छु सङ्घीय सांसदको रूपमा म निर्देशन पनि गर्न चाहन्छु त्यस्ता गतिविधिहरू 1, 2, 3, 12 जिल्लामा नहोस् यो चाहिँ म भन्न चाहन्छु। सँगसँगै मैले विशेष गरी हाम्रो मेयर साहब भनौँ न प्रमुखज्यू विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू पत्रकार साथीहरू 16 वटै स्थानीय तहका साथीहरू एउटा उत्साहका साथ आज हामी यहाँ उपस्थित भएका छौँ छलफलमा उपस्थित भएका छौँ। मैले सिडिओ साहब र एसी साहब हाम्रो सशस्त्र र जनपदको सरहरूलाई तपाईँहरूको यहाँको बसाइ सफल र असफल यही गढीमाई मेलाले देखाउँछ भनेर पनि मैले उहाँहरूलाई भनेको थिएँ। त्यस कारणले मलाई विश्वास छ आफ्नो बलबुताले आफ्नो हिसाबले भ्याएसम्म स्रोत साधनले भ्याएसम्म यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि यो स्थानीय प्रशासनले गर्नेछ भन्ने कुरा पनि म विश्वस्त छु। त्यस्तै गरी अघि पूर्वका साथीहरूको कुरा पनि सुने योभन्दा अगाडिको एउटा पत्रकार भाइले भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडिको मेलामा प्रदेश सरकार पुरै निषेधित थियो तर आजमा हामीलाई गौरव भएको छ यो 12 जिल्लाको मात्र होइन सिङ्गो प्रदेशको लागि सम्पूर्ण बाह्रवासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट आजको दिनदेखि 24 घन्टा यो मेलालाई कसरी सफल बनाउने भन्ने कुरोमा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु आजकै दिनदेखि विज्ञ पोली सहितको सचिवालय तपाईँले तुरुन्त स्थापना गर्नुहोस्। पत्रकार साथीहरूको जिम्मेवारी के सुरक्षा अधिकारीको जिम्मेवारी
कसरी गर्ने, विदेशबाट आउने पाहुनाहरूलाई कसरी खुसी बनाएर फेरि पाँच वर्षपछि बनिमा मेलामा आउँ आउँ भन्ने हिसाबले हामी लाग्न जरुरी छ। त्यसको लागि म निरज सरलाई अनुरोध गर्न चाहन्छु, सचिवालय एउटा सुविधा सम्पन्न सशक्त सचिवालय सबै क्षेत्रको विज्ञहरू लिएर एउटा सचिवालय खडा गर्नुहोस्। त्यो सचिवालय खडा गर्नको लागि मेरो तर्फबाट के सहयोग गर्नुपर्छ म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै विशेष गरी सङ्घीय सरकारको तर्फबाट मैले दुई तिनवटा कुराहरू, हुन त म राजनीतिक रूपले अहिलेको सङ्घीय सरकारको प्रतिपक्ष, म प्रतिपक्षमा छु, हाम्रो पार्टी सरकारमा छैन, तापनि यो गढीमाई मेला सफल बनाउनको लागि सत्ता पक्ष भन्दा पनि 10 कदम अगाडि बढेर के खानेपानीको समस्या, यो बोर्डरलाई एटलिस्ट भनौँ न भन्सारकै रूपमा भन्सार खुला गराउन नसके पनि अघि श्रीय साहबले भन्नुभयो जस्तै कमसेकम आवाज आवाजमा यो कसरी सहज गर्न सकिन्छ यी कुराहरू, र खानेपानीको विषयमा सङ्घीय सरकारमा खानेपानी मन्त्री यही हाम्रै छिमेकी जिल्ला पर्सा जिल्लाका माननीय प्रदीप यादव हुनुहुन्छ। म निरज सरलाई अनुरोध गर्न चाहन्छु, तपाईँ तुरन्त काठमाडौँ आउनुहोस् अनि सङ्घीय सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री को कसलाई भेट्नुपर्छ, गृहमन्त्रीदेखि लिएर कहाँ कहाँ जानुपर्छ, यो किसान श्रेष्ठ 24 घन्टा यो गढीमाई मेलाको समितिसँग साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै सरी म मुख्यमन्त्रीज्यूको केही प्रतिबद्धताहरू सुन्न चाहन्थेँ। म आज काठमाडौँ नै पुगौँ भन्ने हिसाबले अलिकति अगाडि म निस्किँदैछु, तापनि म विनम्रताका साथ फेरि पनि आभार व्यक्त गर्न चाहन्छु मुख्यमन्त्रीज्यू, तपाईँले जुन महत्त्व दिएर यो हाम्रो कार्यक्रममा आउनुभयो, जुन महत्त्व दिनुभएको छ यो मेला सफल बनाउनको लागि प्रदेश सरकारबाट कुनै पनि कन्जुसै नगरिकन बरु योजनाका कामहरू कटौती गर्नुहोस्। यहाँ कति बजेट चाहिन्छ अर्थमन्त्रीज्यू पनि हेर्नुहुन्छ, अब म त कार्यकारी छैन, एउटा सांसद छु, बोल्न सक्छु, कोही पनि व्यक्तिगत रूपमा म पनि गर्न सक्ने क्षमतामा के गर्न सक्छु, म गर्ने प्रतिबद्धता व्यक्त गर्दै कुनै पनि कमी बजेटको कारणले गर्दा यो पाइएन, खानेपानी खुवाउन सकिएन, यो गर्न सकिएन भन्ने परिस्थिति नबनाइदिनु होला, हामीलाई निराशा नबनाइदिनु होला। यही कुराहरू राख्दै फेरि पनि यो गढीमाईको मेलाको भव्य र सभ्य सफलताको शुभकामना दिँदै यो कार्यक्रम आयोजना गरेर मलाई विशिष्ट अतिथिको रूपमा जुन आफ्नो बनाइराख्ने जुन मौका दिनुभयो, निरज साहब लगायत सिङ्गो नगरपालिका र यहाँका नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण गुवामा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। जय गढीमा। सबको चाहना भनेको महागढीमाईको यो भव्य मेलालाई सभ्य रूपमा सम्पन्न गर्नु हो, र यसका लागि तपाईँ चाहने, उहाँ चाहने, म चाहने, हामी सबै मिले किन पुरा हुँदैन, आउनुहोस् लागि परौँ भन्दै आफ्नो प्रतिबद्धता सहयोगको आशा अपेक्षा सहितका प्रतिबद्धता सहितको आफ्नो भनाइ राखिदिनु भयो। यसका लागि माननीय किसान श्रेष्ठज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै उहाँ जाँदै हुनुहुन्छ, बैगी यात्रा शुभ रहोस्। र जसरी यहाँले संसदमा गढीमाईको कुराहरू उठाइरहनु भएको छ, यसमा एक रत्ती पनि कन्जुसै कहिले नहोस् भन्ने कामना सहित उहाँलाई विदा गरौँ। र म अर्को मन्तव्य जोड्न चाहन्छु, हामी सबै हतारिएका छौँ र कार्यक्रमको अन्त्यमा पनि छौँ, त्यसैले यस कार्यक्रममा अतिथिको रूपमा सबै नगरपालिकाबाट
एकीकरण गरिरहनु भएका नगरपालिका गाउँपालिका प्रमुखहरु र यी जिल्ला प्रशासनका प्रमुखहरु र सुरक्षा कर्मी सुरक्षाका प्रमुखहरु र यहाँ उपस्थित सबैमा म नमस्कार र लाभ सलाम गर्न चाहन्छु। र म आज सलाह सुझाव सङ्कलन कार्यक्रमको विषय मलाई जे अनुभव छ गढीमै मेला 5 वर्षमा लाग्ने गर्दछ र गढीमै मेलाको व्यवस्थापनको लागि गढीमै विकास समिति निर्माण गरिएका विकास समितिको दायित्व र गढीमै नगरपालिकाका प्रमुखजीको दायित्वको विषय प्रमुख विषय हो, किनकि आज गढीमै केही नगरपालिकाको प्राङ्गणमा 5 वर्षीय मेला हुन गइरहेको छ। त्यसकारण गढीमै नगरपालिकाका प्रमुखजीले आज मधेस प्रदेशका मुख्यमन्त्रीजीलाई र यहाँका सांसदहरूलाई र यहाँका नगरपालिकाका प्रमुखजीहरूलाई बोलाएर 5 वर्षीय मेलामा के सहयोग गर्नुहुन्छ भनेर सोधे। मेलामा आउनको निमित्त तपाईँहरूको पनि आफ्नो दायित्व निभाउनुहुन्छ भनेर आज उहाँले एउटा कार्यक्रम राख्नुभएको छ। त म आज केही कार्यक्रममा हाम्रो नगर प्रमुखजीलाई म पेस सलाह दिन चाहन्छु र हाम्रो यहाँ जिल्ला प्रशासनका प्रमुख सिडिओ साहब हुनुहुन्छ जुन यहाँ गढीमै विकास समितिको दायित्व 5 वर्षमा साधारण सभा गरेर फेरि समिति निर्माण गर्ने म सिडिओ साहबको ध्यान यता केन्द्रित हुन आग्रह गर्न चाहन्छु। गढीमै व्यवस्थापन समितिको दायित्व 5 वर्षपछि 5 वर्षीय मेला जब आउँछ त्योभन्दा 1 महिना पहिले उहाँको अधिकार क्षेत्र चाहिँ मतलब ऊ भएको हुन्छ र उहाँ यहाँ साधारण सभा बोलाएर एउटा समिति फेरि निर्माण गरेर त्यो समिति मार्फत फेरि यहाँ एउटा आम भेला यहाँको जनभावनाको सम्मान गरेर समिति निर्माण गरेर मेला लाग्ने गर्दथ्यो भइरहेको स्थिति थियो। अहिले म त्यही भन्न चाहन्छु कि गढीमा विकास समिति खोइको दायित्व गढीमा विकास समिति खाली भयो कि त्यो जीवित छ त्यो हामीले थाहा पाउन सकिरहेको छैन। आज गढीमा विकास समितिको दायित्व आज मेयर नगर प्रमुखजीले गरिराख्नु भएको छ, किनकि यो गढीमा विकास समितिले त आयोजना गरेर साधारण सभा मार्फत नयाँ निर्वाचित एउटा विकास समिति निर्माण गरिसकेपछि त्यो समितिले आम भेला गरेर यहाँ एउटा समिति निर्माण गरेपछि त्यो समितिले मेला चाहिँ लगाउने हाम्रो प्रचलन थियो। हाम्रो यहाँ जनताको भावनाको सम्मान चाहिँ अब यो तरिकाले हुने गर्दछ। त्यसकारण अहिले म नगर प्रमुखजीलाई म के सलाह सुझाव दिन चाहन्छु, तपाईँको नगरपालिकाभित्र गढीमा विकास समिति छ, तपाईँले त्यो विकास समितिलाई निर्देशन गरेर यो चाहिँ साधारण सभा बोलाएर एउटा नयाँ निर्वाचित समिति बनाएर त्यसमार्फत आम भेला गराउनुहोस्। नगर प्रमुखजीलाई म सुझाव दिन चाहन्छु कि वास्तविक रूपमा सभ्य भव्य बनाउनको निम्ति हाम्रो जनताको भावनालाई तपाईँ समेटेर तपाईँले यहाँको नेतृत्व गर्नुहोस्। हामी साथ दिन तयार छौँ। यहाँको जनताले पनि तपाईँले किनकि नगरपालिकासँग अहिले बजेट छ, नगरपालिकासँग अहिले साधन स्रोत छ, आज नगरपालिका प्रमुखजीले जुन दायित्व निर्वाह गरिराख्नु भएको छ यो मेला सबैले भव्य तरिकाले लागोस् त्यो दायित्वको कारणले पनि हामी उहाँलाई नै जिम्मा लिँदै
सक्नु भएन भने गढी माई विकास समितिको अध्यक्ष जसरी निरीह भएर बसिराख्नु भएको छ, जसरी मतलब आज आज जो आजीवन सदस्य 12,000 आजीवन सदस्यले गढी माई विकास समिति के गर्छ हामीलाई साधारण सभा बोलाउँछ कि बोलाउँदैन भन्ने कुरा जो बोलिराख्नु भएको छ, आज जो आजीवन सदस्यको अपमान जो भइरहेको छ त्यो अपमान हिम्मतको साथ तपाईँको आफ्नो दायित्व पुरा गर्नुहोस्। जनताले तपाईँले फेरि मेला व्यवस्थापन समितिको अध्यक्ष बनाएर तपाईँबाटै नै मेला नपाउँछ, यो मेरो सुझाव नै तपाईँ आफ्नो छाल गरेर तपाईँ जनताको भावनाको सम्मान गरिदिनुहुनेछ भन्ने। नमस्कार। एक्लै हिँड्यो भने गाह्रो हुन्छ, सबैलाई समेटेर हिँड्न सके हामी सफल हुन्छौँ, यसर्थ समेट्नेतिर चाहिँ ध्यान जानुपर्छ है भन्दै आफ्ना कुरा राख्नुभयो। यसका लागि यस कार्यक्रमका विशिष्ट अतिथि एवं संविधान सभा सदस्य माननीय शिवचन्द्र पुष्पहाजीलाई विशेष धन्यवाद ज्ञापन गर्दै म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। हामी अन्त्य अन्त्यमा छौँ हाम्रो यस विशेष कार्यक्रममा। अमूल्य समय दिएर पाल्नुभएका विशिष्ट अतिथिको रूपमा आसीन मध्य प्रदेशका पर्यटन मन्त्री माननीय सकिल मियाजीलाई म आफ्नो अर्थपूर्ण भनाइ राखिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु, र सकिन्छ भने कुर्सीमा बसेर साथ दिन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुर्सी खाली मान्छे उभिएर भिडभाड जस्तै देखिएको छ, कृपया यथास्थानमा बस्दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अरुमा के भन्न चाहन्छु, यो वास्तविकमा गरिब हामी